समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार, कृषिको विकास प्रवर्धन र व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेज एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज अर्घाखाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, पपुलर एफएम 99.5 मेगाहर्ज इनरुवा सुनसरी, रेडियो क्रान्ति 90.4 मेगाहर्ज कोसीपारी काभ्रे, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज शङ्खुवा सभा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसुदी नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, भेरी एफएम 105.4 मेगाहर्ज नेपालगञ्ज बाँके, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल, रेडियो परिवर्तन एफएम 89.6 मेगाहर्ज विनायक असम, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौडी एफएम 101.2 मेगाहर्ज मेलौडी बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। हामीले कृषि अनुसन्धान परिषद नार्कको नाम अग्रपङ्क्तिमै उच्चारण गर्ने गरेका छौँ। धेरैलाई थाहा पनि छ नेपालको कृषि क्षेत्रको अनुसन्धानको पाटोमा नेपाल कृषि अनुसन्धान परिषद नार्कको भूमिका अग्रणी स्थानमै रहेको छ। तथापि नेपालमा अनुसन्धानको पाटोमा चाहिँ सरकारबाट भने जस्तो चाहिँ बजेट छुट्टिन सकेन, किनकि अनुसन्धानको लागि बजेट धेरै नै चाहिन्छ, तर बजेट चाहिँ सरकारबाट अनुसन्धानको पाटोलाई खासै छुट्टिन सकेन भन्ने खालको गुनासो हरेक पटक र पटक पटक कृषि वैज्ञानिकहरूबाट आउने पनि गरेको छ, किनकि अनुसन्धानमा नै बढी खर्च हुन्छ र अनुसन्धानको लागि पर्याप्त बजेट छैन भन्ने खालको कुरा गुनासोको रूपमा पटक पटक आउने गरेको छ। हामीले भोलि मात्रै हुन लागेको नार्कको स्थापना दिवस 31औं स्थापना दिवस मनाउँदै गर्दा चाहिँ नार्कको भूमिका कस्तो रह्यो यो 30 वर्षे अन्तरालमा चाहिँ, त्यसै गरी अहिले विशेष गरी आरोप लाउँदै गर्दा सरकारले भने जस्तो चाहिँ अनुसन्धानको लागि कृषि अनुसन्धानको लागि भने जस्तो बजेट छुट्याउन सकेन भन्दै गर्दा चाहिँ साँच्चीकै नार्कको लागि अहिले बजेट पर्याप्त नभएको अवस्था हो त भन्ने विषयमा पनि हामी सन्दर्भ जोड्ने प्रयास स्वरूप चाहिँ आज हामीले भोलि मात्रै मनाउन लागि 31औं वार्षिकोत्सव जुन नार्कको वार्षिकोत्सव हुँदैछ र आज केही घण्टा पछाडि चाहिँ यो पूर्व सन्ध्यामा चाहिँ पत्रकार सम्मेलन पनि हुन लागेको छ। यो विषयमा हामी कुराकानी गर्नको लागि आजको श्रृङ्खलामा नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीसँग हामी कार्यक्रमको पहिलो खण्डमा कुराकानी गर्छौँ भने हामीले नार्कका पूर्व कार्यकारी निर्देशक डाक्टर टेकबहादुर गुरुङसँग हामी केही समय पछाडि कुराकानी गर्छौँ र यति बेला भने हामीसँग नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। सर्वप्रथम त हामीले 31औं नार्कको स्थापना दिवस मनाउँदै गर्दा यो पूर्व सन्ध्यामा यहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छौँ, बधाई पनि दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। वास्तवमा नार्कमा चाहिँ डाक्टर साहब जस्तो हामीले पटक पटक विभिन्न वैज्ञानिकहरूले विभिन्न सेक्टरका अभियन्ताहरूले पनि पटक पटक आवाज पनि उठाउनु भएको थियो। भने जस्तो चाहिँ कृषि क्षेत्रमा सरकारले बजेट छुट्याउन सकेन भन्ने खालको आरोप नार्कलाई अथवा नार्कको लागि बजेट छुट्टिनै सकेन भन्ने खालको, बजेटको कारणले पनि भने जस्तो काम गर्न सकेन भन्ने खालका कुराहरू पनि आउँछन्। यो नार्कको समग्र अवस्था अहिले कस्तो छ? सरकारबाट भने जस्तो चाहिँ बजेट छुट्टिन नसकेको अवस्था पनि हो डाक्टर साहब, यसलाई सार्दिनुहोस् न यति बेला। अब यसलाई यसरी लिनुपर्छ होला हजुर। अनुसन्धान भन्ने विषय चाहिँ एउटा गहन विषय हो हैन, यसका विभिन्न आयामहरू हुन्छन् र पक्कै पनि कुनै पनि क्षेत्रको विकासको लागि पहिलो पाटो भनेको प्रविधि आवश्यकता पर्छ र त्यो प्रविधि भनेको अनुसन्धानबाट मात्रै आउँछ। तसर्थ
हामीले अनुसन्धानमा जे जति हिसाबले हामीले जोड दिन पर्ने हो वर्षौंदेखि नै त्यसरी जोड दिन सकिएको अवस्था नेपालमा छैन। कृषि अनुसन्धानको मात्रै कुरा गर्ने हो भने पनि हामीले हाम्रै सरहका देशहरू बङ्गलादेश, पाकिस्तान, भारत जतिको हामीले यहाँ चाहिँ यसलाई प्राथमिकतामा राखेर आजसम्म काम गर्न सकेका छैनौँ र समग्रमा भन्दाखेरि चाहिँ ओभरअलमा अहिलेको 21औं शताब्दीको कृषि अनुसन्धानको जस्तो इन्फ्रास्ट्रक्चर हुनपर्ने हो, स्रोत साधनहरू हुनपर्ने हो, साउथ एसियाकै तुलनामा पनि हामी धेरै नै पछाडि छौँ भन्न चाहिँ हामी सकिन्छ। हजुर डाक्टर जस्तो यो 30 वर्षमा नार्कले विभिन्न उपलब्धिमूलक कार्यहरू गरेका छ अनुसन्धानको पाटोबाट हामी ठिकै छौँ, सन्तोषजनक अवस्थामा नरहे पनि हाम्रो गति चाहिँ अगाडि बढेको आकलन चाहिँ हामीले अहिले गर्न सक्छौँ है? एकदम पक्कै पनि हामीले तुलनात्मक रूपमा कृषि क्षेत्रमा र हामीसँग भएको स्रोत साधन मैले अघि पनि भने जनशक्तिको हिसाबले हामीले अत्यन्तै सफल भनेर भन्न नसके पनि एकदम ढुक्कसँग हामी सन्तोषजनक काम गरेको छौँ र यो देश र यो राष्ट्रलाई कृषि अनुसन्धान र प्रविधि मार्फत यसको उत्पादन र उत्पादकत्व बढाउनको लागि राम्रो योगदान हामीले पुर्याएका छौँ। त्यति हामी ढुक्कसँग भन्न सक्छौँ। डाक्टर जस्तो हामीले छोटो समयमा यो नार्कका अहिलेसम्मका गतिविधिहरूलाई सबै समेट्न त सक्दैनौँ, तर यद्यपि हामीले सम्झन लायक कामहरू नार्कले चाहिँ 30 वर्षमा के गरेछ केही सम्झन चाहनुहुन्छ यहाँले? पक्कै पनि विगत 30 वर्षमा हामीले हेर्यौँ भने तपाईँलाई म अलिकति उत्पादनको इतिहास पनि बताउन चाहन्छु। हाम्रो 30 वर्षभन्दा पहिला जति उत्पादन थियो धान, गहुँ, मकै खास गरेर 3टा बालीहरूमा लियौँ, किनकि अहिलेको खाद्यान्न समस्या धेरै छ र हामीले खाद्यान्नमै बढी नै हामीले आफ्नो ध्यानहरू पुर्याएका छौँ। त्यो हिसाबले भन्दाखेरि गहुँमा हामीले 100% भन्दा बढी उत्पादकत्व वृद्धि गरेका छौँ। त्यस्तै गरेर धानमा 75, मकैमा 75% प्रोडक्टिभिटी बढाएका छौँ भने विगत 30 वर्षमा धानमा 56% छ र यो भनेको पक्कै पनि कृषि अनुसन्धानले मात्र होइन, तर यति ठुलो वृद्धि हुनमा कृषि अनुसन्धानको एउटा ठुलो रोल छ। यसले निकालेका प्रविधि र जातहरूको ठुलो रोल छ। पहिला मैले त्यो भन्न चाहे। दोस्रो, अझै पनि नेपाल कृषि अनुसन्धान परिषदले निकालेका धान, गहुँ, मकैका प्रविधिहरूलाई किसानकोमा राम्रोसँग पुर्याउन सकेको खण्डमा अहिले जुन धानमा हाम्रो 3.8 मेट्रिक टन प्रति हेक्टरको उत्पादकता छ त्यसलाई 1 टन हामीले बढाउन सक्ने स्थिति छ। मकैमा त हामीले 2.5 टनसम्म हाम्रा नार्कका प्रविधिहरूलाई राम्रोसँग लगाउन प्रयोग गर्न सक्यौँ भने बढाउन सक्ने स्थिति छ भने त्यस्तै गरेर गहुँमा 0.3 टनसम्म हामीले उत्पादन वृद्धि कृषकको खेतमा गर्न सक्छौँ भनेर हाम्रा अनुसन्धानका नतिजाहरूले देखाएका छन्। र ओभरअलमा आजसम्म हामीले करिब 723 वटा जातका विभिन्न बालीका जातहरू, खास गरी विकासे जात जसमा हाइब्रिडहरू पनि छन्, निकालेका छौँ। र सिधा अर्थमा हजुरहरूले हेर्नुभयो भने नेपालमा लगाउने धानका जातहरू मध्ये जति क्षेत्रफल करिब 15 लाख हेक्टरमा धान खेती हुन्छ भने त्यसको 35%मा नार्कले निकालेका नयाँ जातहरू किसानहरूले लगाउने गर्छन्। त्यस्तै मकैको 73% क्षेत्रफलको 73% नेपाली मकैहरूको लगाउने गरिन्छ भने गहुँको त 94% नार्कले उत्पादन गरेका, विकास गरेका गहुँहरू निकालिन्छ। त्यस्तै आलुमा करिब 46% एरिया चाहिँ हाम्रा जातहरूले ढाकेका छन्। र हामीले यसलाई हेर्दाखेरि एकचोटि यसलाई इकोनोमिक एनालाइसिस गरौँ न भनेर अध्ययन गर्दा नेपाल कृषि अनुसन्धान परिषदलाई करिब 3 अरब रुपियाँको हाराहारीमा बजेट दिन्छ, तर गहुँको मात्रै जात नार्कले निकालेको जात परिवर्तन गर्दा राष्ट्रले वर्षको करिब 16.6 अरब रुपियाँ थप प्राप्त गरिरहेको छ। त्यस्तै आलुको नार्कले निकालेका जातहरू मात्र फेरेर कृषकहरूले लगाउँदा करिब 15 अरब रुपियाँको थप आम्दानी राष्ट्रले प्राप्त गरेको छ। यस प्रकार चाहिँ हामी भन्न सक्छौँ कि हामीले आर्थिक क्षेत्रमा पनि र किसानको उत्पादकत्व वृद्धिमा पनि धेरै नै सहयोग गरेका छौँ। र अब म तपाईँलाई अलिकति नयाँ अत्याधुनिक आजभोलिको संसार उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ हामी हाइब्रिडहरूमा जानै पर्ने हुन्छ र त्यो हाइब्रिडको काम पनि हामीले सीमित स्रोत साधनको बावजुद पनि गरेर अहिले धानमा हामीले
हाइब्रिड हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 3 भन्ने निकालेका छौँ, जसमा हर्दीनाथ हाइब्रिड 3 चाहिँ मसिनो र अत्यन्तै राम्रो छ र कृषकमा एकदमै लोकप्रिय भइरहेको छ भने त्यस्तै गरेर मकैको पनि नयाँ हाइब्रिड जातहरू हामीले निकालेका छौँ। करिब 5-6 वटा भइसकेका छन् र अहिले रामपुर हाइब्रिड 8, 10, 12, 14 4वटा मकैका हाइब्रिड जातहरू पनि आउँदैछन्। तिनीहरूको उत्पादनहरू एकदमै राम्रो छ र यस प्रकारले हामी कृषि यान्त्रिकरण लगायत हामीले पोषण सुरक्षालाई ध्यानमा राखेर गहुँ मकैमा जिङ्क र आइरन युक्त हामीले जातहरूको विकास गरेका छौँ। जुन जातहरूको मकैको खाद्यान्न खाएमा अथवा गहुँको रोटी खाएमा हाम्रा खास गरेर नेपाली बच्चाहरूमा जिङ्क र आइरनको ठुलो आइमाईहरूमा आइरनको कमी र बच्चाहरूमा जिङ्कको कमी छ भन्ने जुन कुराहरू भइरहेको छ त्यसलाई चाहिँ यसले ठुलो सहयोग गर्न मद्दत पुग्छ र यस प्रकार गोर बाख्रामा, साकिनी कुखुरामा, ट्राउट माछा, गोलबेडाको मा हामीले 3वटा अहिलेसम्ममा हाइब्रिड जात निकालेका छौँ र समग्रमा भन्न पर्दा यसका ठुलो लिस्ट छ र हामीसँग भएको स्रोत साधन जनशक्तिको हिसाबले पर्याप्त मेहनत गरेका छौँ र पर्याप्त योगदान पनि गरेका छौँ भन्ने कुरामा म विश्वस्त छु। डाक्टर साहब, जस्तो भने जस्तो चाहिँ जनशक्ति पनि नहुने, यसको बावजुद पनि काम यहाँहरूले गर्नु भएको छ। यो अग्रणी कामको भूमिकालाई अगाडि बढाउनु भएको छ। यसमा आफैमा पनि यो क्षेत्रको लागि विकास प्रबन्धनको लागि आफै पनि महत्त्वपूर्ण कुरा रह्यो। यद्यपि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चाहिँ नार्कलाई दोस्रो निकायको रूपमा अथवा चाहिँ अलिकति व्यवस्था गर्ने, सहकारी नगर्ने विभिन्न कार्यहरूमा भन्ने खालको आरोप गुनासो पनि पटक पटक सुनिन्छ। यो पनि यथार्थ हो डाक्टर साहब? अब यसलाई यसरी लिनुपर्छ होला जस्तो मलाई लाग्छ। नेपाल कृषि अनुसन्धान परिषदलाई जुन उद्देश्यले अथवा के बनाउने भनेर एउटा स्वायत्त र छिटो छरितो अनुसन्धानका कामहरू गर्ने निकाय, खास गरेर भारतमा रहेको भारतीय कृषि अनुसन्धान परिषद छ जुन एउटा सफल निकायको रूपमा संसारभरि नै प्रसिद्ध छ, त्यसैलाई त्यही अनुरूप नेपालमा पनि गरौँ भनेर नेपालमा 2048 सालको ऐन अनुसार यो स्थापना भएको हो। तर अहिले आएर समस्या कहाँनिर बल्झिरहेको छ भन्दाखेरि अहिलेको नेपाल कृषि अनुसन्धान परिषद न त स्वायत्त संस्थाको रूपमा काम गर्न सकेको छ न त सरकारी निकायको रूपमा काम गर्न सकेको। समग्रमा भन्दाखेरि नेपाल कृषि अनुसन्धान परिषदलाई अबको दिनमा एउटा सबल अनुसन्धान गर्न सक्ने संस्था बनाउने हो भने जुन अहिलेको अलिकति असमञ्जसता छ, यो सरकारी निकाय हो कि पूर्ण स्वायत्त निकाय हो, वास्तवमा त्यसलाई स्पष्ट गराउने हाम्रा ऐन कानुनहरू व्यवस्था गरिदिएर त्यसलाई चाहिँ एउटा स्पष्ट बाटोमा अगाडि बढाउने व्यवस्था गर्न सक्यो भने अहिले भन्दा पक्कै पनि यसले अझै गति लिन्छ जस्तो मैले लाग्छ। डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय जस्तो डाक्टर साहब मैले यहाँलाई एउटा प्रश्न सोधिहालेँ। जस्तो आजको पत्रकार सम्मेलनको विषयमा एकछिन पछाडि सोधौँ। जस्तो आज हामीले नार्कमा उत्पादन भएका वैज्ञानिकहरू चाहिँ कतिको सक्षम हुनुहुन्छ नि डाक्टर साहब? यो देशैभरि रहेका नार्कका विभिन्न निकायहरूमा अहिले हाम्रा वैज्ञानिकहरू धेरै हुनुहुन्छ, धेरै क्षेत्रका वैज्ञानिकहरू हुनुहुन्छ, कतिको सक्षम हुनुहुन्छ अहिले चाहिँ? सर्वप्रथम त म हजुरलाई अनुरोध गरौँ, हामी वैज्ञानिकहरू 50% मात्रै दरबन्दीमा कार्य गरिरहेका छौँ। 50% हाम्रो खाली छ र अधिकांश वैज्ञानिकहरू हामी विदेशबाट अध्ययन गरेर विदेशका ठुला ठुला अन्तर्राष्ट्रिय ख्याति प्राप्त विश्वविद्यालयहरूकोबाट अध्ययन गरेर त्यहाँको अनुभवहरू सिकेर त्यहाँको प्रयोगशालाका त्यहाँको अत्याधुनिक मसिनहरू चलाउनेहरू सिकेर हामी यहाँ आएका छौँ र यहाँ हामीसँग अत्यन्तै विद्यावृद्धि गरेका पनि धेरै वैज्ञानिकहरू हुन्छ र भन्न पर्दा हामीलाई स्रोत साधन भयो र हामीलाई वातावरण प्राप्त गर्न सक्यो भने हामीले संसारका कुनै पनि वैज्ञानिकहरूले भन्दा हाम्रा वैज्ञानिकहरूले राम्रो काम गर्न सक्छन् अथवा सो सरहको काम गर्न सक्छन् भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। हामीसँग वैज्ञानिक जनशक्ति एकदमै राम्रो छ। निकै महत्त्वपूर्ण विषय डाक्टर साहब, किनकि हामीले खोजेका पनि यही नै छौँ र हामी सक्षम हुँदाहुँदै सीमित स्रोत साधनमा काम गर्नुपर्ने बाध्यता र कम जनशक्तिले पनि काम गर्नुपर्ने बाध्यताले गर्दा पनि हामी कमजोर चाहिँ महसुस गरेका छौँ। यद्यपि हामी सक्षम छौँ भन्ने खालको यहाँको निष्कर्ष पनि रह्यो है? एकदमै पक्कै पनि हामी सक्षम छौँ। मैले भनिहालेँ, वैज्ञानिकहरूलाई काम गर्नको लागि स्रोत साधन प्लस वातावरण, वैज्ञानिक वातावरण व्यवस्था गर्न पर्यो। उनीहरूलाई विशेष प्रकृतिको, किनकि वैज्ञानिक कार्य भनेको हजुरको कहिलेकाहीँ रातभरि गर्न पर्ने हुन्छ, दिनरात गर्न पर्ने हुन्छ। अब यसलाई एउटा साधारण सरकारी अफिस सरहको सेवा सुविधा दिएर मनोबल त्यति भने जस्तो पर्दैन। हामीले भारतमै पनि मैले भने अघि भारतीय कृषि अनुसन्धान परिषदमा त्यहाँका काम गर्ने वैज्ञानिकहरूलाई स्रोत साधनको साथसाथै उनीहरूको मनोबल उच्च राख्नको लागि विशेष सुविधाहरूको प्रावधानहरू छन्
जसले गर्दाखेरि उनीहरू दिनरात घर परिवार नभनिकन काम गर्न सकोस्। ती सबै वातावरणहरू हामीले यहाँ प्रदान गर्न सकियो, अथवा आफ्नो देशको लेभलमा र कमसेकम केही नभए पनि भारत, पाकिस्तान, बङ्गलादेशको सरहको ती सेवा सुविधाहरू र वातावरण प्रदान गर्न सकियो भने हाम्रा वैज्ञानिकहरूले पक्कै पनि भारतका वैज्ञानिकहरूले भन्दा राम्रो काम गर्न सक्छन्, पाकिस्तानका वैज्ञानिक भन्दा, बङ्गलादेशका वैज्ञानिक भन्दा, र ती सरहका प्रविधिहरू हामीले निकालेर कृषि उत्पादन र उत्पादकत्व बढाउन सक्छौँ भन्ने कुरा चाहिँ म विश्वस्त छु। डाक्टर साहब, कुराकानी गर्दैमा छौँ। अब हाम्रो यो 31औं वार्षिकोत्सव मनाउँदै गर्दा हामी पूर्व सन्देहमा पनि छौँ। यो कार्यक्रमको विषयवस्तु के छन्, कार्यक्रमको बारेमा पनि बताइदिनुहोस् न। कार्यक्रमको अन्तिम खण्डमा हामी आइसकेका छौँ। हजुर, 31औं वार्षिक उत्सवमा हामीले विगत 2 वर्षदेखि चाहिँ हामीले कोभिड प्रोटोकलको कारण चाहिँ फर्मल कार्यक्रमहरू, औपचारिक कार्यक्रमहरू गर्न सकेका छैनौँ। यसमा खास गरेर हामीहरू नेपालका कृषिसँग सम्बन्धित सम्पूर्ण स्टेक होल्डर्सहरूलाई र मिडियाहरूलाई एक ठाउँमा बसेर जुटेर नेपाल कृषि अनुसन्धान परिषदले विगत 2 वर्षमा र गरेका मुख्य उपलब्धिहरू के हुन् र ती उपलब्धि भन्नको अर्थ त्यसका प्रविधिहरू के हुन्, ती प्रविधिहरूको बारेमा सम्पूर्णलाई जानकारी गराए र ती प्रविधिहरूलाई यथाशीघ्र कृषकका कसरी पुर्याउन सकिन्छ, जसले गर्दा कृषकले ती प्रविधिहरू अपनाएर आफ्नो उत्पादन र उत्पादकत्व बढाउन सकोस् भन्ने उद्देश्यका साथ आफ्नो सफलताको एउटा जानकारीको साथसाथै हामीसँग अहिले के समस्याहरू छन्, हामी कसरी अगाडि बढ्न सकिन्छ र खास गरेर नेपालको परिप्रेक्ष्यमा अनुसन्धान, प्रसार र शिक्षालाई पनि सँगसँगै कसरी लिएर जान सकिन्छ भन्ने कुराहरूको बारेमा छलफल गर्न, एक आपसमा जानकारी आदान प्रदान गर्नको लागि र एउटा नेपाल कृषि अनुसन्धान परिषद जस्तो संस्था छ नेपालमा जसले राम्रोसँग काम गरिरहेको छ भन्ने कुरा मिडियामा जानकारी होस्, किसानहरूलाई जानकारी होस् भन्ने उद्देश्यले हामीले यो प्रत्येक साल मनाउने गरेको छौँ। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण समय र यहाँले हाम्रो कार्यक्रममा आजको यहाँहरूको विषयवस्तुको बारेमा जस्ताको तस्तै बताइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ ज्ञापन गर्दै फेरि पनि नार्कका सम्पूर्ण पदाधिकारीहरूलाई, यहाँहरू सबैलाई शुभकामना तथा बधाई दिँदै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद। हजुर, हामीले यति बेला कुराकानी गर्दै थियौँ नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीसँग हामी कुराकानी गर्दै थियौँ। नार्कको 30 वर्ष कार्यकाल, नेपाल सरकारले नार्कको लागि भने जस्तो चाहिँ जनशक्ति, भने जस्तो चाहिँ स्रोत साधन दिन नसक्दै गर्दा अथवा भने जस्तो बजेट छुट्याउन नसक्दै गर्दा पनि नार्कले गरेका उपलब्धिहरू उपलब्धिमूलक छन् है भन्ने खालको महत्त्वपूर्ण सन्देश सँगसँगै आज हामीले यो पूर्व सन्ध्यामा नार्कको स्थापना दिवस मनाउँदै गर्दाको पूर्व सन्ध्यामा चाहिँ नार्कले के गर्दैछ, के गर्यो भन्ने खालको महत्त्वपूर्ण विषयलाई हामीले समीक्षा पनि गर्दै थियौँ। कार्यक्रममा जुट्नुभएका नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ र हामी फेरि पनि कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। नार्कको 30 वर्षे कार्यकाल कस्तो रह्यो र हामीले नार्कमै रहेर विभिन्न अवधामा काम गर्नुभएका र नार्कका समेत पूर्व कार्यकारी निर्देशक डाक्टर टेकबहादुर गुरुङसँग पनि हामी यो विषयमा कुराकानी गर्ने प्रयास गरौँ। हामी उहाँले पनि केही उपलब्धिमूलक काम गर्नुभएको छ नार्कमा छौन्जेल, यद्यपि उहाँले पनि धेरै कुराहरू भन्नुहुनेछ यो विषयमा, किनकि नार्क चाहिँ आज नेपालको एउटा कृषि क्षेत्रको अधिकांश जनता कृषिमा निर्भर हुँदै गर्दा कृषि क्षेत्रको अनुसन्धानको लागि आएको अथवा सरकारी निकाय हो, यद्यपि भने जस्तो काम गर्न सकेन, भने जस्तो चाहिँ अधिकार पनि दिन सकिएन नार्कलाई भन्ने खालको कुरा आउँदै गर्दा चाहिँ नार्कको विषयमा चाहिँ स्थापना दिवस मनाउँदै गर्दा नार्कको समीक्षा कस्तो छ, कस्तो हुनुपर्नेछ भन्ने खालको समीक्षा पनि हामी गरिराखेका छौँ। यति बेला हामीसँग नार्कका पूर्व कार्यकारी निर्देशक डाक्टर टेकबहादुर गुरुङ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सापकाजी। डाक्टर साहब, हामीले यो नार्कको स्थापना दिवस मनाउँदै गर्दा 31औं स्थापना दिवस मनाउँदै गर्दा यो पूर्व सन्ध्यामा हामी रहेका छौँ र 30 वर्षे कार्यकाल नार्कको कस्तो रह्यो र नार्कलाई यहाँले अहिलेको अवस्थामा चाहिँ कसरी आकलन गर्नुहुन्छ, कतिको सफल छ, कतिको सक्षम छ र के गर्न बाँकी छ? हस् असिमजी, अब प्रश्न त निकै जटिल छ, जवाफ दिन तैपनि म कोसिस गर्छु। अब यो चाहिँ जुन 31 वर्ष अगाडि नार्कको गठन भएको थियो त्यसमा चाहिँ अब सम्पूर्ण हामी सबैले जति पनि यसका सरकारवाला किसानहरू भयो अनि चाहिँ अब जति पनि चाहिँ यो मन्त्रालय आदि सबैले चाहिँ के महसुस गर्यो भने देशको कृषिलाई अझै उत्थान गर्ने हो भने एउटा छुट्टै चाहिँ अनुसन्धान गर्ने निकाय हुनुपर्छ भन्ने खालको सोच आयो। त्योभन्दा पहिला पनि
निकै चाहिँ यो कृषि मन्त्रालय अन्तर्गत नै र कृषि विभाग अन्तर्गत नै एक प्रकारको चाहिँ यो कर्मचारीहरू जो वैज्ञानिक कर्मचारीहरू थिए, एक प्रकार वैज्ञानिक सोच भएका दुईटा पक्ष जस्तो देखिन्थ्यो। एउटा प्रचारमुखी, एउटा प्रसारमा काम गर्ने साथीहरू, अर्को चाहिँ रिसर्चमुखी, अलिकति रिसर्च गर्नुपर्छ भन्ने पनि मान्यता रहेको। त त्यही दुईटा धारलाई चाहिँ विचार गरिकन अहिले एउटा चाहिँ यो कृषि नार्क गरिकन एउटा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद भनेर एउटा चाहिँ एउटा छुट्टै यसको चाहिँ अटोनोमस बडी चाहिँ गठन भएको हो। विगतमा हेर्दै जाँदाखेरि चाहिँ यसको सुरुवाती दौरमा जुन तरिकाको एउटा परिकल्पना गरिएको थियो त्यस्तो अहिलेको अवस्थामा त्यस्तो चाहिँ सशक्त भूमिका खेलिरहेको नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ अलिक गर्नु सकेका छैन कि भने जस्तो कुराहरू सुनिन आएको चाहिँ छ। विगतमा चाहिँ बरु सुरुमा यसको चाहिँ पक्ष चाहिँ दरिलो थियो कि अहिले चाहिँ यो कमजोर हुनका चाहिँ थुप्रै कारणहरू छन्। अब मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ तपाईँलाई पनि केही थाहा होला, जस्तो कि बजेटको अभाव हुनु, विगत चाहिँ 6-7 वर्षदेखि नै चाहिँ कुनै पनि प्रकारको चाहिँ जुन चाहिँ पुराना अनुभवी र चाहिँ बढी चाहिँ यो खालका जति पनि चाहिँ वैज्ञानिक जनशक्ति थियो ती सबै चाहिँ उमेरको हदले गर्दाखेरि रिटायर भएर चाहिँ घरतिर लागे। तर उनलाई चाहिँ अब फेरि उनीहरूको चाहिँ स्थानपूर्ति गर्नको लागि विगत 7 वर्षसम्मदेखि कुनै पनि नयाँ वैज्ञानिकहरू, नयाँ सोचहरू एक प्रकारले चाहिँ त्यो संस्थाभित्र प्रवेश गर्नु नसकेको एउटा प्रमुख कारण मान्दछु। त्यसै गरिकन चाहिँ विगतका वर्षहरूमा अब जुन तरिकाले जुन परिदृश्यलाई सोचेर नार्कको चाहिँ स्थापना गरियो सोही अनुरूप यसले चाहिँ सहयोगहरू नपाउनु अनि चाहिँ यो विशेष गरी चाहिँ यो रिसर्च भनेको अलिकति चाहिँ महँगो खालको नै प्रक्रिया हुन्छ। यथेष्ट मात्रामा चाहिँ बजेट नहुनु, अलिकति चाहिँ जुन देशको अवस्था जो छ विगतमा अब थुप्रै चाहिँ खुड्किलाहरू आयो नार्कको स्थापना भएपछि। जस्तै चाहिँ अब ठुलो चाहिँ अब जुन यो चाहिँ हाम्रो चाहिँ यो भुइँचालो आयो एक प्रकारको होइन, चाहिँ अब अर्थक्वेक भयो 2015 सालको। त्यसै गरिकन चाहिँ नाकाबन्दी अनि चाहिँ यो फेरि यो चाहिँ जुन यो कोभिड-19 को जुन चाहिँ अवस्थाहरूले पनि यसले चाहिँ विगतका दिनमा यथेष्ट मात्रामा चाहिँ काम गर्नु चाहिँ पाइएको चाहिँ यसले चाहिँ एउटा अनुभूति समय पनि पाएन। त्योभन्दा पहिला बरु अब चाहिँ नयाँ प्रविधिहरू, धानका चाहिँ अब उन्नत जातहरू भयो, माछाको चाहिँ प्रविधिहरू भयो, अनि चाहिँ पशुपालनको क्षेत्रमा, बागवानीको क्षेत्रमा अनि चाहिँ सामाजिक आर्थिक क्षेत्रमा राम्रै खालको चाहिँ काम भइरहेको जस्तो बुझिन्थ्यो। तर अहिलेको चाहिँ यो जो वैज्ञानिक चाहिँ जुन कर्मचारीहरूको अभाव भयो त्यसले गर्दाखेरि यसले चाहिँ केही निकै ठुलो चाहिँ चोट पाएको छ कि जस्तो चाहिँ अनुभूति हुन्छ। अनि फेरि यसलाई पनि देशको जुन चाहिँ एज ए होल जुन चाहिँ राजनीतिक, सामाजिक, आर्थिक परिवेश छ त्यसबाट चाहिँ नार्क अलग्गै हो भन्न पनि नमिल्ने अवस्था भयो। त्यहाँ पनि अब वैज्ञानिक कर्मचारीहरू भन्दा पनि अब अन्य तहका चाहिँ कर्मचारीहरूले चाहिँ अलिकति बढी प्रश्रय पायो भन्ने खालको अन्य हाम्रा चाहिँ समकक्षी जो निकायहरू छन् उहाँबाट चाहिँ गुन्जिने आवाज त्यो पनि हो। र जबसम्म हामी दूरदराज ठाउँमा गएर चाहिँ यो कृषि सम्बन्धी काम गर्न चाहिँ जति प्रभावकारी किसिमले गर्न सक्थ्यौँ, बढीभन्दा बढी जनशक्ति फेरि काठमाडौँ केन्द्रित भयो बनाइयो कि जस्तो पनि लाग्छ। अलिकति त्यसलाई चाहिँ पनि रेगुलेट गर्नुपर्ने थियो, त्यही पनि कहीँ अलिकति केही ढिलापन भयो कि भन्ने आदि कुराहरूले गर्दाखेरि अझै पनि धेरै चाहिँ अब कृषि जगतलाई नै यो करिब यो 60% 65% चाहिँ जनसङ्ख्यालाई चाहिँ धान्ने यो प्रतिनिधि संस्था हो। त्यस कारणले यसलाई चाहिँ बलियो नबनाइकन चाहिँ कुनै पनि तरिकाले हामी अझै बढी चाहिँ यो कृषि क्षेत्रमा अलिकति स्वावलम्बनतर्फ चाहिँ अग्रसर हुन कठिनाइ नै हुन्छ नै। त यसलाई चाहिँ जस्तो जस्तो अवस्थामा रहे पनि यसलाई चाहिँ अझै योभन्दा बढी चाहिँ स्फूर्तवान र चाहिँ बलियो बनाउनु भएको विकल्प त म देख्दिनँ है यसलाई चाहिँ। जस्तो डाक्टर साहब यहाँले भन्दै गर्दा केही सीमित स्रोत साधनमा पनि हामीले काम गर्नुपर्ने बाध्यता अगाडि डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो।
जस्तो उहाँले भन्दै गर्दा हामी एक त दरबन्दी पनि थोरै मात्रै छ, नियुक्ति थोरै छ, हामी थोरै जनशक्तिमा पनि काम गर्न बाध्य छौँ, एउटा प्रसङ्ग यो सार्दै हुनुहुन्थ्यो, यो यथार्थ कुरा पनि छ। अर्को प्रसङ्गबाट चाहिँ हामी बजेटमा चाहिँ कमजोर नै छौँ, किनकि एउटा स्वायत्त निकायको रूपमा पनि पुरै सुम्पिन सकेन सरकारले। अर्को हिसाबले चाहिँ हाम्रो बेला बेला अनियल पनि भयो, काम एकाधिकार हुन सकेन भन्ने खालको प्रसङ्ग पनि आउँथ्यो। यो बेला बेला गाँधिने समस्या पनि आउँछ नारकमा डाक्टर साहब? अब चाहिँ स्रोत साधन त अब चाहिँ छँदै छैन। अब यो रिसर्च र अनुसन्धान गर्ने भन्ने विषयलाई हामी कसरी हेर्दछौँ त भन्दा अन्य चाहिँ जुन सामान्य मस्तिष्क भन्दा बढी अलि चाहिँ मेहनत गर्न सक्ने, अलिकति ज्ञानको भण्डार भएको, जुन हामीले चाहिँ जुन एकाडेमिक ट्यालेन्टका कुरा गर्छौँ, जुन चाहिँ अलिकति बढी चाहिँ यो एकाडेमिसियनको चाहिँ जस्तो खालको त्यस्तो खालको मानिसहरूले बढी डेडिकेटेड भएर चाहिँ रिजल्टका नतिजाहरू, रिसर्चको नतिजाहरू छिटो ल्याउन सक्छ भन्ने अवधारणा हामीभित्र गाँजिएको चाहिँ छ। तर चाहिँ त्यस्तो खालको जुन चाहिँ बढी ट्यालेन्टेड ब्रेनलाई र चाहिँ जुन एकाडेमिक ओरिएन्टेसन भएको ब्रेनहरू हुन्छ उनलाई चाहिँ टिकाइराख्न चाहिँ गाह्रो भयो। त्यो चाहिँ के भयो त भन्दाखेरि आखिर मानिस नै हो चाहिँ सबैलाई चाहिँ एउटा न्यूनतम आधारभूत आवश्यकता जीवनयापनको लागि त्यो चाहिँ सरकारले चाहिँ त्यो उपलब्ध गराइदिएको खण्डमा बल्ल चाहिँ त्यो मानिस बढी डेडिकेटेड भएर काम गर्ने चाहिँ वातावरण बन्दछ। तर एउटा चाहिँ पिएचडी गरेको, मास्टर्स गरेको चाहिँ विद्यार्थी एउटा वैज्ञानिक भन्दा एउटा चाहिँ बिएससी अब एमएससी गरेर मात्रै चाहिँ अनुभवी हुन्छ, सरकारको चाहिँ बडा चाहिँ त्यसको अधिकार क्षेत्र पनि छ। त बरु चाहिँ अब हामीहरूको चाहिँ जुन शक्ति कृषिको जुन चाहिँ विद्यार्थीहरू निस्कन्छ बजारमा, उनीहरू वैज्ञानिक भएर बस्नुभन्दा बरु उतैतिर चाहिँ यो सहसचिव उपसचिव भएर जानलाई उनले चाहिँ गाडीको सुविधा पाउने, बढी तलब पाउने, बढी चाहिँ आकर्षक जीवनयापन चाहिँ शैलीको चाहिँ जीवनयापन गर्ने, यता चाहिँ त्यो पिएचडी एमएससी गरेका मान्छे चाहिँ बसको डन्डी समातेर चाहिँ फेरि आवत जावत पनि बसमै गर्नुपर्ने जस्ता परिस्थितिले पनि यो जुन चाहिँ सामाजिक आर्थिक परिवेशले पनि यसलाई चाहिँ केही हदसम्म त्यस्तो खालको चाहिँ यो फ्रुटफुल जुन चाहिँ एकाडेमिक भएको ट्यालेन्टेड विद्यार्थीहरूलाई चाहिँ नार्क उनीहरूलाई चाहिँ आकर्षित गर्नमा उति सफल भएनौँ कि त्यस्तो खालको वातावरण अब हामीले चाहिँ नार्कभित्र चाहिँ पैदा गर्नु सकिएन कि भन्ने पनि हुनसक्छ। डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय। हामी यो नारको पूर्व सन्ध्यामा चाहिँ विशेषतः स्थापना दिवसको पूर्व सन्ध्यामा हुँदै गर्दा हाम्रो समीक्षा पनि गर्छौँ। हामी सकेसम्म नेगेटिभ कुराहरूलाई धेरै जोड दिएका छैनौँ। यद्यपि हामीले सबैले, सरकारले अथवा हामी सबैले चाहिँ सुधार्नुपर्ने कुरालाई हामी पक्कै पनि स्वीकार्नुपर्छ र सुधार्नुपर्छ भन्ने खालको सन्देशको लागि पनि हामीले कार्यक्रममा त्यो खालका सन्देशहरू दिइराखेका पनि छौँ। डाक्टर साहब, अब यति समस्याको बावजुद पनि निकै उपलब्धिमूलक काम नार्कले गरेको छ। केही सम्झना लायक कामहरू छन् भने यति बेला साथ दिनुहोस् न डाक्टर साहब, किनकि यहाँ पनि कार्यकारी निर्देशकको रूपमा रहनुभयो धेरै समय र अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि यहाँले निहालिराख्नु भएको छ नार्कलाई। हजुर, हो, धन्यवाद सापकोटाजी। अब विगतमा चाहिँ अब यस्ता चाहिँ अब विभिन्न किसिमको चाहिँ आरोह अवरोहको बिचमा पनि, उतार चढावको बिचमा पनि अब चाहिँ यो कृषि क्षेत्रमा चाहिँ निकै प्रभावकारी कामहरू भएको जस्तो मान्दछु। म चाहिँ धेरै चाहिँ समय, धेरै कालखण्ड चाहिँ यो पशु तथा मत्स्य निर्देशकको रूपमा पनि क्रियाशील रहेँ। त्यो बेलामा म एउटा मत्स्य वैज्ञानिकको रूपमा पनि क्रियाशील रहेँ। त मेरै क्षेत्रमा भएको चाहिँ अब ठुलो एक प्रकारको निकै महत्त्वपूर्ण योगदान चाहिँ सायद नेपालको चाहिँ जुन पहिला माछा पालन हुने क्षेत्र कुन हो भन्दाखेरि चाहिँ हामीले चाहिँ यही तराईका चाहिँ 22-23 जिल्लालाई मात्रै देखाउने गर्दथ्यौँ। तर नारको गठनपछि अब चाहिँ हामी चाहिँ के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ देशका सम्पूर्ण चाहिँ 77 जिल्लामै अब माछा पालन गर्न सकिने एउटा चाहिँ वातावरण बनेको चाहिँ छ। त्यो मध्य पहाडतर्फका पनि जो चिसो पानीको क्षेत्रमा रहने जति पनि किसानहरू छन्, तराईको त चाहिँ त एकदमै राम्रो तरिकाले चाहिँ मत्स्य विकास चाहिँ भइरहेको चाहिँ छ। मत्स्य खेतीमा धेरैभन्दा धेरै किसानहरू आइरहेको चाहिँ छन्। आत्मनिर्भरतातर्फ चाहिँ उन्मुख पनि छौँ। त अब पहाडतर्फ पनि त्यो वातावरण बन्यो। त्यो भनेको चाहिँ एउटा चाहिँ सानातिना उपलब्धि होइन जस्तो मान्छु, अत्यन्त महत्त्वपूर्ण र ठुलो उपलब्धि हो।
माछाको क्षेत्रमा हिमाली क्षेत्रबाट पनि चाहिँ माछा उत्पादन हुन सक्नु भन्ने एउटा चाहिँ यो एउटा उदाहरण पेश गरेको चाहिँ छ। अझै चाहिँ यो पूर्ण रूपले चाहिँ मेच्योर चाहिँ भइसकेको चाहिँ छैन। यसलाई चाहिँ मेच्योर गर्दै लिएर गएको खण्डमा यो चाहिँ साँच्चैको चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले गरेको एउटा चाहिँ अद्वितीय नमुना, अद्वितीय उदाहरण बन्नु सक्छ जस्तो मलाई लाग्छ। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय र हाम्रो आजको सन्दर्भमा 31औं स्थापना दिवस नार्कले मनाउँदै गर्दाको विषय र नार्कको समग्र अवस्था कस्तो रह्यो समीक्षात्मक रूपमा चाहिँ हामी सबैले बुझ्ने गरेर साथ दिनुभयो। अन्तिम खण्डमा छौँ। यति बेला लाखौं श्रोता मित्रहरूले देशैभरबाट सुन्दै हुनुहुन्छ, तपाईँको आवाजलाई केही सन्देश दिन चाहनुहुन्छ? यही हो चाहिँ यो धेरै चाहिँ यो निराशिनुपर्ने आवश्यकता छैन। नेपालका चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई म सम्बोधन गर्न चाहन्छु र चाहिँ आउने दिनमा चाहिँ अझै यसको चाहिँ अहिलेको जुन चाहिँ परिस्थिति छ, सामाजिक आर्थिक परिस्थिति छ, थुप्रै कुराहरू चाहिँ छ। कसैले चाहिँ अर्ग्यानिक मात्रै गर्नुपर्छ भन्छ, कसैले चाहिँ टुरिज्मसँग यसलाई एसोसिएसन गर्नुपर्छ भन्छ, या चाहिँ कुनै स्पेसल खालको चाहिँ बालीको मात्रै उत्थान गर्यो भने हाम्रो चाहिँ बढी प्रभावकारी किसिमले चाहिँ हामी आफ्नो बालीहरू उत्पादन गर्न सक्छौँ भन्ने चाहिँ छ। त अहिले यसलाई चाहिँ जुन चाहिँ अब दर दिन प्रतिदिन यसलाई चाहिँ जुन परिवर्तनहरू भइरहेको चाहिँ छ, त्यसलाई चाहिँ आत्मसात गर्ने हौसला र हिम्मतका साथ अगाडि बढेको खण्डमा मलाई चाहिँ म सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीलाई र चाहिँ यो कृषि क्षेत्रसँग चाहिँ सरोकार राख्ने सम्पूर्ण जति पनि नीति निर्माताका तहमा पनि बस्ने चाहिँ हाम्रा चाहिँ सहयोगी सरहरू हुनुहुन्छ, चाहिँ अब अभिभावकत्व ग्रहण गर्नु भएर बसेर चाहिँ विभिन्न पदमा पदासीन हुनुभएको चाहिँ छ, उहाँहरूलाई चाहिँ सायद अझै चाहिँ यसलाई चाहिँ विशिष्टीकृत गर्दै गएको खण्डमा कृषि क्षेत्रको भविष्य पनि उज्जवल देख्छु सर। र यसपछि साथै चाहिँ सबैको यो कृषि क्षेत्रले चाहिँ उत्थान गर्दै जाओस् भन्ने पनि शुभकामना आज यो नार्क दिवसको दिनमा म सम्पूर्ण साथीहरूलाई चाहिँ यो सम्प्रेषण गर्न चाहन्छु। हुन्छ डाक्टर साहब, हामीले समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँप्रति कृतज्ञ छौँ र कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धेरै धेरै धन्यवाद मौका दिनुभएकोमा। हजुर, हामीले यति बेला कुराकानी गर्दैथ्यौँ डाक्टर टेकबहादुर गुरुङ। उहाँ चाहिँ कृषि अनुसन्धान परिषद नार्कका पूर्व कार्यकारी निर्देशक समेत हुनुहुन्थ्यो र लामो समय नार्क अन्तर्गत विभिन्न निकायहरूमा रहेर पनि काम गर्नुभयो। र विशेषतः नार्कको स्थापना दिवस हामीले मनाउँदै गर्दा 31औं स्थापना दिवस मनाउँदै गर्दा पूर्व सन्ध्यामा चाहिँ हामीले नार्कले के गर्यो, के गर्न बाँकी छ, सरकारले भने जस्तो बजेट छुट्याउन सकेन र किन चाहिँ छुट्याउन सकेन, सरकारले किन चाहिँ सहकारी गर्न सकेन, अथवा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको नार्कसँग चाहिँ किन चाहिँ सहकारी हुँदैन भन्ने खालको महत्त्वपूर्ण विषय आजको यथार्थलाई पनि हामी सँगसँगै साट्ने प्रयास गर्दै नार्कले अहिलेसम्म गरेका उपलब्धिमूलक सम्झना लायक कार्यहरूलाई समेत हामीले साट्ने प्रयास गरेका थियौँ। हामीले कार्यक्रमको सुरुवातमा नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीसँग हामी कुराकानी गरेका थियौँ भने अहिले हामी पछिल्लो खण्डमा चाहिँ नार्कका पूर्व कार्यकारी निर्देशक डाक्टर टेकबहादुर गुरुङसँग हामी कुराकानी गरेका थियौँ। यही नै कुराकानी सँगसँगै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरू छन् भने पक्कै पनि यहाँहरूले सुनिराख्नु भएको रेडियो मार्फत हामीसम्म आउन सक्नुहुन्छ, अथवा यहाँहरूले सिधै 98 510 97 192 98 510 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।